لي. अचम्म परिरहेछु सोची मतको कुराहरू क्षमा भन्दा तपाईँले राम्रो हुन्छ दुश्मन बरु टेन्सन दिन्छ जहिले नरोएर के पगरु बाँच्दासम्म के तेरो लागि अम्मा सुली चढु एकलै हिँडी राति बाटोमा त सर र बर्खाको झरीमा काँदेखि पुगे त्यसको घर केटीलाई लागेछ मदेखि त्यहाँ अलि डर घरमा कोही थिएन भन्दी मलाई बस्नु पर मैले भने ओ कान्छी तालोदेखि तल झर जाडो लागेछ पाइन्छ कि एउटा कम्मल झरेर तल हातमा कम्मल थामिदी बाहिर बसिराथे लिएर तातो पानी दि लजालु आँखा असिलो अनुहार थियो मेरो मनलाई त्यसको रूपले त मार दियो म पनि जापमा सोधे ओ कान्छी नाम के हो मुसुक्क हाँसी पट्टा उनी पुरै चान्स दियो मसँग बसेर हातमा हात थाम दियो बुझ्न नै सकिन यो केटीको विगत के हो सहारा पाए बाल दिइन त जिउनी होस् एक्कासै म भित्र बढ्यो जवानीको जोस पाइन मैले होस् मेरो आत्मा बेहोस रात थियो कालो कालो केटोले समाई हालो केटीलाई च्याप ज्याप अङ्गालो हारी उठो चुस्न थाले मैले ल्याप ल्याप त्यसले पनि मलाई छोपी हेर झ्याप झ्याप कमर बाटुलो रङ सेतो अनुहार बाटुलो भन केटो त्यसको माया जलले तलाई लपेटो म त गइन कहीँ पनि बस्न थाले त्यहीसँग ब्ल्याक एन्ड व्हाइट जिन्दगीमा भर्दै हाले त्यसले रङ्ग त्यो पनि खुसी खुसी बसी राति मसँग अङ्ग अङ्गले माया बढेर थियो त्योसँग एक्कासी भन्न थाली बस्ती न म तसँग छिरा छिरा भयो आँखाको आँसु आँखामा नै बसिरह्यो मेरो थड्कन मुटुलाई छोडिदिई गयो मेरो प्रेम कथाया अधुरो रह्यो हेर आज म पागल जस्तो भइरहेछु जोखो माया गरेका थिएँ त्यसलाई मैले जोखो मायाको उपहारमा चोट खाछु रोक्न नै सकिन टुटेको मुटु देखिने बनेको आँसुलाई एकलै रोइरहेछु तु हेर एकलै रोइरहेछु